तपाईँहरूलाई स्वागत छ। यो जिके सामान्य जिके क्वेसनहरूमा र पहिलो क्वेसन रहेको छ, नयाँ नेपाल भनेर चिनिने नेपालका जिल्लाहरू कुन कुन हुन्? नयाँ नेपाल भनेर चिनिने नेपालका जिल्लाहरू बाँके, बर्दिया, कञ्चनपुर र कैलाली हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको प्रमाणिक समय 5 घन्टा 45 मिनट कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि। प्रमाणिक समय 5 घन्टा 45 मिनट चाहिँ यो ग्रिनविचको समय हो, जुन चाहिँ 5 घन्टा 45 मिनट चाहिँ ग्रिनविचको समयभन्दा छिटो रहेको छ नेपालको समय, जुन चाहिँ जसको जुन चाहिँ विक्रम सम्वत 2042 साल वैशाख 1 चाहिँ लागू भएको हो। अर्को क्वेसन रहेको छ, नेपालको समय ग्रिनविच कति समयले छिटो छ? यो क्वेसन हो। 5 घन्टा 45 मिनट हामीले पहिला नै हेरिसकेका छौँ। अर्को क्वेसन रहेको छ, सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो, जसमा चाहिँ 4 विमानस्थल रहेका छ। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ सोलुखुम्बु, 4 विमानस्थल भएका जिल्ला। अर्को रहेछ, नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? यो पाटनको कृष्ण मन्दिर हो। नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर चाहिँ पाटनको कृष्ण मन्दिर, जहाँ चाहिँ 21 गजुरहरू रहेको छ। अर्को क्वेसन रहेछ, कुन चरा पछाडि पनि उड्न सक्छ? कुन चरा चाहिँ पछाडि पनि उड्न सक्छ? यसको सही आन्सर हो हमिङ बर्ड। यो हमिङ बर्ड भन्ने चरा चाहिँ सबभन्दा सानो चरा पनि हो र यो पछाडि पनि उड्न सक्छ। त्यसपछि एसियामा देशको सबैभन्दा ठुलो देश चाहिँ कुन हो भन्दाखेरि चिन हो। एसियामा देशको सबैभन्दा ठुलो देश चिन हो। कुन चराको आँखा यो अलिकति मिस्टेक भएको छ क्वेसन। कुन चराको आँखा उसको दिमागभन्दा पनि ठुलो छ? अस्ट्रिचको, अस्ट्रिच भन्ने चरा चाहिँ र सबैभन्दा ठुलो चरा पनि अस्ट्रिच नै रहेछ र यसको आँखा यसको दिमागभन्दा पनि ठुलो हुन्छ। अर्को क्वेसन रहेछ, कुन जनावरको चारवटा नाक हुन्छ अरे? अन्त यो कुन जनावरको चारवटा नाक हुन्छ? स्लग्स, स्लग्सको 4 नाक हुन्छ। अर्को क्वेसन रहेको छ, विश्वको सबैभन्दा सानो महासागर कुन हो? यो विश्वको सबैभन्दा सानो महासागर आर्कटिक ओसियन हो। यहाँ चाहिँ अन्टार्क्टिका भएछ यो महादेश हो। आर्कटिक ओसियन चाहिँ सबैभन्दा ठुलो, यो सबैभन्दा सानो महासागर हो भने सबैभन्दा ठुलो महासागर चाहिँ प्रशान्त महासागर हो। विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। त्यसपछि अरू क्वेसन रहेको छ, कुन जनावर छिटो दुगाउन सक्छ? यो सबैले जानकारी नै छ कि चितुवाले सबभन्दा छिटो दुगाउन सक्छ। अरू क्वेसन रहेको छ, कुन जनावर उफ्रन सक्दैन? हात्ती, हात्तीको वेट बढी भएकोले गर्दाखेरि हात्ती चाहिँ उफ्रिन सक्दैन। अर्को क्वेसन रहेको छ, नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भएको? यो 2002 आश्विन एकदेखि मात्र कागजी नोटको सुरुवात भएको हो। योभन्दा पहिला चाहिँ कागजी नोट थिएन। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि? 2002 आश्विन 1 मनोकामना केवलकारको सञ्चालन कहिलेदेखि भएको? 2055 मङ्सिर 8 गतेदेखि। यो मनोकामना केवलकार चाहिँ गोर्खा जिल्लामा रहेको छ, जुन चाहिँ मनोकामना मन्दिर जानको लागि यो मनोकामना केवलकार बनाएको छ। काठमाडौँ वीरगन्ज जोड्ने फर्स्ट ट्र्याकको लम्बाइ कति रहेको छ? काठमाडौँ वीरगन्ज जोड्ने फर्स्ट ट्र्याकको लम्बाइ 76 किलोमिटर रहेको छ र नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? नेपाल एयरवेज। नेपालको निजी क्षेत्रबाट स्थापित पहिलो विमान सेवा नेपाल एयरवेज हो। नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको? 2014 साल 18 नेपाल वायु सेवा निगमको स्थापना विक्रम सम्वत 2014 असार 18 भएको हो। अनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? चिन देशको। अनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? अनिको राजमार्ग भने चिन देशको सहयोगमा निर्माण भएको हो। अर्को क्वेसन रहेको छ, अब तपाईँहरूलाई म अर्को क्वेसन देखाउन गइरहेको छु।
अर्को क्वेशन छ, त्यसपछि अर्को क्वेशन रहेको छ, नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला कुन हो भनेपछि झापा। नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला झापा हो। नेपालको पहिलो राष्ट्र निकुञ्ज चाहिँ चितवन राष्ट्र निकुञ्ज, जुन चाहिँ चितवन जिल्लामा रहेको छ, त्यसैले यसको नाम पनि चितवन राष्ट्र निकुञ्ज राखिएको। चितवन राष्ट्र निकुञ्ज नेपालको पहिलो राष्ट्र निकुञ्ज हो र सबैभन्दा अग्लो ठाउँमा रहेको निकुञ्ज तपाईँहरूलाई थाहा होला, यो चाहिँ सागरमाथा राष्ट्र निकुञ्ज। यो चाहिँ सबैभन्दा अग्लो ठाउँमा रहेको राष्ट्र निकुञ्ज चाहिँ सागरमाथा राष्ट्र निकुञ्ज हो। त्यसपछि अर्को क्वेसन रहेको छ, सबैभन्दा लामो पर्वतमाला कुन देशमा पर्छ? यो दक्षिण अमेरिकामा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो। त्यसपछि सबैभन्दा गहिरो महासागर चाहिँ प्रशान्त, हामीले पढिसकेका छौँ। र विद्यादेवी भण्डारी केले नेपालको राष्ट्रपति निर्वाचित हुनुभएको थियो 2072 कार्तिक 11मा। 2072 कार्तिक 11मा उनी चाहिँ राष्ट्रपति निर्वाचित हुनुभएको थियो। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको एउटै नामले दुईतिर बग्ने नदी राप्ती नदी हो। राप्ती नदी चाहिँ नेपालको दुवैतिर बग्ने नदी हो। विश्वमा सबैभन्दा बढी भाषा बोल्ने देश कुन हो? भारत। विश्वमा सबैभन्दा बढी भाषा बोल्ने देश भारत हो। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सप्तकोशी। र यो नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी पनि हो। र त्यसपछि सबैभन्दा गहिरो नदी चाहिँ काली गण्डकी हो, सबैभन्दा गहिरो नदी। र सबैभन्दा लामो नदी सबैभन्दा लामो नदी कर्णाली नदी हो। त्यसपछि अर्को क्वेसन रहेको छ, मुक्तिनाथ तीर्थस्थल कहाँ रहेको छ? मुक्तिनाथ तीर्थस्थल मुस्ताङमा रहेको छ। सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? सबैभन्दा बढी जाडो हुने ठाउँ मुस्ताङ हो। मुस्ताङमा चाहिँ सबैभन्दा बढी जाडो हुने गर्दछ। त्यसपछि अर्को क्वेसन रहेको छ, नाइल नदी कुन महादेशमा चाहिँ बग्दछ? यो अफ्रिका महादेशमा चाहिँ नाइल नदी बग्दछ। त्यसपछि अर्को क्वेसन रहेको छ, समुद्रमा तेरिएर रहेको हिउँको ढिकालाई के भनिन्छ? हिमशिला हो। हिमशिलाकै कारण टाइटानिक ध्वस्त भएका थिए। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको सबभन्दा सानो प्रदेश नम्बर 2 हो, जसमा चाहिँ 9661 किलोमिटर रहेका छन्। यसको 61 स्क्वायर किलोमिटर यसको क्षेत्रफल 9661 स्क्वायर किलोमिटर। प्रदेश 2 को सबैभन्दा सानो जिल्ला पार्सा हो र महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पनि पार्सा हो। अब प्रदेश 2 को सबैभन्दा सानो जिल्ला पार्सा, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पनि पार्सा। अर्को क्वेसन रहेको छ, प्रदेश 2 को सबैभन्दा ठुलो जिल्ला चाहिँ सप्तरी हो। प्रदेश 2 को सबैभन्दा ठुलो जिल्ला सप्तरी हो। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? कोशी टापुलाई। नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? कोशी टापुलाई। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको निर्जीव ताल भनेर कुन ताललाई? नेपालको निर्जीव ताल भनेपछि सेफोक सुन्दु ताल हो। र यो सेफोक सुन्दु ताल हेरिङमा ताल पनि भन्छ। र यसलाई किन निर्जीव ताल भनेको भनेपछि, यसमा चाहिँ कुनै पनि जीव सजिलै बाँच्न पाउन सक्दैन। कारण के हो भने अत्यन्त चिसो भएको कारणले गर्दाखेरि सेफोक सुन्दु ताललाई चाहिँ निर्जीव ताल भनेको हो। र कुनै पनि जीव जनावर अत्यन्त चिसो ठाउँमा बस्न सक्दैन। त्यसपछि अर्को क्वेसन रहेको छ तपाईँहरूलाई, म अर्को क्वेसन देखाउँछु। अर्को क्वेसन रहेको छ, मैले भेटाएँ, हजार नदीको प्रान्त भनेर चिनको कुन प्रान्तलाई चिनिन्छ? हजार नदीको प्रान्त भनेर नेपालको सिन्चुवान प्रान्तलाई चिनिन्छ। हजार नदीको प्रान्त भनेर नेपालको सिन्चुवान प्रान्तलाई चिनिन्छ। त्यसपछि अर्को क्वेसन रहेको छ,
फेवा ताल बाट निस्केको खोला कुन हो? फेवा ताल बाट निस्केको खोला पारदी खोला हो। फेवा ताल बाट निस्केको खोला पारदी खोला हो। धानको भुसबाट बिजुली निकाल्ने प्रविधिलाई के भनिन्छ? ग्यासिफायर प्लान्ट भनिन्छ। ग्यासिफायर प्लान्ट धानको भुसबाट बिजुली निकाल्ने प्रविधिलाई ग्यासिफायर प्लान्ट भनिन्छ। त्यसपछि अरू क्वेसन रहेको छ, डब्लुटिओमा ब्लु बक्स भन्नाले के बुझिन्छ? डब्लुटिओमा ब्लु बक्स भन्नाले कृषि क्षेत्रको अनुदान भन्ने बुझिन्छ। अब ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने नेपाली कृष्ण कुमार पाण्डे, ग्लोबल 500 पुरस्कार पाउने नेपाली को हुन् भन्दाखेरि कृष्ण कुमार पाण्डे हो। त्यसपछि अरू क्वेसन रहेको छ, सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? सार्क ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ। सार्क ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ। अर्को क्वेसन रहेको छ तपाईँहरूलाई, हिटलरको चर्चित आत्मकथाको नाम के हो? मेरो सङ्घर्ष, द मेन क्याम्प, अर्घालीको दरबार कसले बनाएका हुन्? जुद्ध शमशेर, अर्घालीको दरबार जुद्ध शमशेरले। त्यसपछि चौदण्डी दरबार उदयसिंहले, चौदण्डी दरबार कसले बनाएका? उदय शमशेर, अर्घाली जुद्ध शमशेर, चौडन्दी उदयसिंह। अनि त्यसपछि माडी दरबार भनेपछि पृथ्वीनारायण शाहले, र लाल दरबार चाहिँ वीर शमशेरले बनाएका थिए। फिफाको स्थापना कहिले भएको थियो? फिफाको स्थापना 1904 मे 21 भएका थिए। फिफाको स्थापना 1904 मे 21 भएका थिए। र पहिलो फिफा वर्ल्ड कप चाहिँ कहिले भएको थियो? 1930 भएको थियो। यो उराग्वे भन्ने देशमा भएको थियो र उराग्वेले नै यसको विजेता बनेका थिए। मालदिप्सको राष्ट्रिय भाषा विदेही हो। मालदिप्सको राष्ट्रिय भाषा विदेही हो भने भुटानको राष्ट्रिय भाषा जुङ्खा हो। भुटानको राष्ट्रिय भाषा जुङ्खा हो। अर्को क्वेसन रहेको छ, विश्वमा हाल अति कम विकसित कतिवटा राष्ट्र रहेको छ? विश्वमा हाल अति कम विकसित राष्ट्रहरू 46 रहेको छ। र सूर्यबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? सूर्यबाट सबैभन्दा नजिक रहेको तारा सूर्यबाट यो चाहिँ प्रोजिङमा सेन्जुरी हो। र नेपालको सबैभन्दा ठुलो विद्युतीय सब स्टेसन कहाँ रहेको छ? यो धनुषा जिल्लाको ढल्के पुम्बरमा सबैभन्दा ठुलो विद्युतीय सब स्टेसन रहेको छ। र अर्को क्वेसन रहेको छ, मैले देखेको दरबारका लेखक विवेक कुमार शाह। मैले लेखेको दरबारका लेखक विवेक कुमार शाह हो। त्यसपछि अर्को क्वेसन रहेको छ, ग्रिसको राजधानी कुन हो? ग्रिसको राजधानी एथेन्स। ग्रिसको राजधानी एथेन्स हो। त्यसपछि अर्को क्वेसन रहेको छ, चेस खेलको सुरुवात कुन देशबाट भएको? चेस खेलको सुरुवात भारतबाट भएको हो। र यसमा चाहिँ जम्माजम्मी चेस खेलको प्लेटमा 64 स्क्वायरहरू रहेको हुन्छ। अर्को क्वेसन रहेको छ, प्रथम सार खेलकुद साग कुन देशमा भएको थियो? प्रथम सार खेलकुद साग नेपालमा भएको थियो। अर्को क्वेसन रहेको छ, भारत कहिले बेलायती उपनिवेशबाट स्वतन्त्र भए? भारत 1947 अगस्त 15 चाहिँ भारत बेलायती उपनिवेशबाट स्वतन्त्र भयो। त्यसपछि अर्को क्वेसन रहेको छ, महात्मा गान्धीको हत्या कसले गरेका थिए? महात्मा गान्धीको हत्या नाथुराम गोडसेले गरेका थिए। त्यसपछि भारतका राष्ट्रपिता को हुन्? महात्मा गान्धी हुन्। भारतका राष्ट्रपिता महात्मा गान्धी हुन्। चर्खा आन्दोलन कसले सञ्चालन गरेका थिए? महात्मा गान्धीले। चर्खा आन्दोलन कसले सञ्चालन गरेका थिए? महात्मा गान्धीले। त्यसपछि एसिया र अफ्रिकामा देशलाई छुट्याउने नहर कुन हो? स्वेज क्यानल, स्वेज नहर। एसिया र अफ्रिकामा देशलाई छुट्याउने नहर स्वेज क्यानल हो। र के पर्वतमाला कुन देश कुन महादेशमा रहेको छ? उत्तर अमेरिका। र के पर्वतमाला उत्तर अमेरिकामा? र इन्डिज पर्वतमाला भनेपछि दक्षिण अमेरिकामा रहेको छ। नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो? 1941 माघ 17 नेपाल टेलिभिजनको स्थापना 1941 माघ 17 भएको थियो। 1941 माघ 17 चाहिँ नेपाल टेलिभिजनको स्थापना भएको थियो।
अर्क क्वेश्चन रहेको छ भारत का राष्ट्रपिता को हुन् महात्मा गांधी हुन्। अब लगभग हामीले आज को समसामयिक क्वेश्चन एन्सर चाहिँ समाप्त भएका छन्। अब तपाईहरुलाई चाहिँ म अर्को क्वेश्चनहरु पनि देखाउन चाहन्छु र त्यो भन्दा पहिले तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु पर्ने हुन्छ। सब्स्क्राइब गरिदिनु भयो भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। आजको यति नै।